हाल अस्ट्रेलियामा रहेका नेपाली क्रिकेट टिमका ओपनिङ ब्याटर कुशल भोर्तेलले पहिलो खेल एसेन्डन विरुद्ध खेल्ने भएका छन् उनी भिक्टोरियन प्रिमियर क्रिकेट अन्तर्गत फ्रान्किस्टोन पेनेन्सुलाको टोलीबाट एसेन्डन विरुद्ध खेल्न लागेका हुन् पेनेन्सुला र एसेन्डन बीचको खेल शनिबार बिहान पाँच पैंतालिसदेखि सुरु हुनेछ खेलको लागि भिक्टोरियन प्रिमियर क्रिकेटको युट्युब च्यानल मार्फत हेर्न सकिनेछ कुशलले पहिलो पटक अस्ट्रेलियाको घरेलु प्रतियोगिता खेल्न लागेका हुन् उनी आफ्नो डेब्यु खेलमै उत्कृष्ट प्रदर्शन गर्ने सोचमा छन् कुशल पहिलो खेलका लागि पेलेङ इलेभेनमा पनि समावेश भइसकेका छन् तत्काल नेपाली टिमको तालिका नभएकाले उनी अस्ट्रेलियाको घरेलु प्रतियोगिता खेलिरहेका हुन् कुशल आबद्ध फ्रान्क पेनेन्सुला अस्ट्रेलियाको भिक्टोरिया राज्यको शीर्ष क्लब ध्य हो यस क्लबले भिक्टोरियाको शीर्ष प्रतियोगिता खेलिरहेको छ फ्रान्कस्टोनबाट अस्ट्रेलियाका टेस्ट बलर स्कट बोल्यानले पनि खेलिसकेका छन् क्लबले भिक्टोरिया प्रिमियर क्रिकेट अन्तर्गतका विभिन्न राज्य स्तरीय प्रतियोगिता खेल्ने गर्दछ हाल फ्रान्कस्टोनले क्लब स्तरीय कुकाबुरा मेन्स प्रिमियर प्रतियोगिता खेलिरहेको छ कुशल फ्रान्क जोडिएपछि क्लबका प्रतिनिधि र खेलाड़ी उत्साहित भएका छन् क्लबका जीएम मार्क रोन्सीले कुशलले फ्रान्किस्टोनबाट खेल्न लागेकोमा आफूहरू उत्साहित भएको बताएका छन् क्लबका अनुसार कुशल दुई महिना अस्ट्रेलियामा बस्नेछन् उनले जनवरीको अन्तिम सम्म क्लबका लागि खेल्नेछन् त्यसपछि कुशलले फेब्रुअरीमा आइसिसी क्रिकेट विश्वकप लिग दुई अन्तर्गत नेपाल नामिबिया र नेदरल्यान्ड्स बीचको एक दिवसीय सिरिज खेल्नेछन् यो त्रिकोणात्मक सिरिज आउँदो फागुन पाँच गतेदेखि किर्तिपुर स्थित त्रिवी मैदानमा हुनेछ कुशलले नामिबिया र नेदरल्यान्ड्स विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै आएका छन् विशेष गरी तिर्वी मैदानमा उनको ब्याट गजबले चल्ने गर्दछ कुशलले मैदानमै विरुद्ध टी अन्तर्राष्ट्रियमा डेब्यू गरेका थिए उनले आफ्नो डेब्यू सिरिजमा उत्कृष्ट प्रदर्शन गरेका थिए कुशलले हालसम्म छयालिस एक दिवसीय खेल बत्तीस रन बनाएका छन् त्यस क्रममा उनले छ अर्धशतक र एक शतक प्रहार गरेका छन् कुशलले एक दिवसीयमा चार विकेट पनि लिएका छन् यस्तै उनले उन्तिस टी ट्वेन्टी म्याचमा नौ सय पन्ध्र रन बनाएका छन् जसमा कुशलको कु नाममा सात अर्ध शतक र एक शतक सामेल छ उनले टी ट्वेन्टी आईमा तिन विकेट पनि लिएका छन् आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद